नमस्कार साथीहरु, टिच योगेन च्यानलमा म योगेन तपाईहरुलाई सदा चाहिँ स्वागत गर्दछु। आज म तपाईहरुलाई साथीहरु एउटा एकदमै मेरो यो च्यानलमा थोरै नयाँ टपिक मोबाइल माइनिङ एपको बारेहरुमा चाहिँ केही जानकारी दिन गइरहेको छु र साथसाथै यो लिस्टमा म तपाईहरुलाई चाहिँ दुईटा अलरेडी लन्च भइसकेको चाहिँ एपहरु छ, माइनिङ टोकनहरु छ भने तीनटा छ। त्यो चाहिँ एकदमै अहिले हाइपमा रहेको र चाहिँ फ्युचरमा त्यसले तपाईहरुलाई चाहिँ एकदमै राम्रो बेनिफिट दिने र यसबाट तपाईले राम्रो इन्कम गर्न सक्ने चाहिँ एउटा माध्यम बन्ने छ है त। तपाईहरुले चाहिँ के गर्नुपर्ने छ त भन्दाखेरि मैले जो रिफरल कोड दिने छु तल, त्यो चाहिँ रिफरल कोड युज गर्नु होला र तपाईहरुले त्यो लिंकमा गएर त्यो एप्लिकेसन प्ले स्टोर या चाहिँ एप स्टोरबाट डाउनलोड गर्नुपर्ने छ। त्यसपछि तपाईहरुले चाहिँ इन्स्टल गरेर त्यो रिफरल कोड चाहिँ एड गर्नुभयो भने त्यसपछि तपाईहरुले कन्टिन्यू त्यसलाई 24 घण्टामा एकचोटी छोएर माइनिङ गर्नुभयो भने तपाईहरुले चाहिँ आफ्नो टोकनहरु पाउन सक्नुहुनेछ। र साथीहरु, सर्वप्रथम म तपाईहरुलाई चाहिँ एउटा क्यान्डी पकेट, यो अलरेडी लन्च भइसकेको टोकन हो। यसको चाहिँ प्राइस तपाईहरु देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ अलरेडी यो लन्च भइसक्यो र चाहिँ यसको प्राइस म तपाईहरुलाई चाहिँ अहिलेको करेन्ट सिनारीमा देखाउने छु। यहाँ देख्न सक्नुहुन्छ यो 6 वटा चाहिँ यो एक्सचेन्जमा यो लिस्टिङ भइसकेको छ। यो चाहिँ क्यान्डी पकेट, यसको अहिले चाहिँ रेट रहेको छ 0.17 सेन्ट, मतलब यो चाहिँ युएस डलर है त। यसको चाहिँ अहिले नेपाली प्राइस तपाईहरुको एक टोकनको रहेको छ 20 देखि 25 को हाराहारीमा। यो अप एन्ड डाउन हुँदै गर्छ साथीहरु। यो नयाँ टोकन हो र यसको प्राइस अप एन्ड डाउन हुने गर्छ। राम्रो चाहिँ स्टार्टिङमै तपाईहरुको चाहिँ 0.17 मा चाहिँ लन्च भएको हुनाले एकदमै राम्रो हो। र चाहिँ यसलाई हामीले कसरी, अब तपाईहरुले चाहिँ अलमोस्ट 1 मन्थ तपाईहरुले माइनिङ गर्न सक्नुहुनेछ, किनकि यो अलरेडी लन्च भइसकेको छ र तपाईहरुले रिफर पनि गर्न सक्नुहुनेछ है त। त्यसबाट पनि तपाईहरुले चाहिँ राम्रो यसबाट इन्कम पाउनुहुनेछ या टोकन पाउनुहुनेछ, धेरै टोकनहरु पाउनुहुनेछ। रिफर गर्दाखेरि पनि यसले तपाईहरुलाई चाहिँ फाइदा दिनेछ है त। त्यसैले तपाईहरुले चाहिँ मैले तल दिएको लिंकमा गएर क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यसलाई आफ्नो साथीलाई या चाहिँ आफ्नो परिवारलाई चाहिँ रिफर गरेर तपाईहरुले चाहिँ यसको टोकनहरु बुस्ट गर्न सक्नुहुनेछ। यो इन्स्टल कसरी गर्ने त भन्नको लागि तपाईहरुले चाहिँ मैले तल लिंक राखिदिएको छु। त्यो लिंकमा गएर क्लिक गर्नु होला। क्यान्डी पकेट टोकनको चाहिँ लिंक भनेर राखिदिएको छु तल मेरो डिस्क्रिप्सन बक्समा। र त्यो लिंकमा क्लिक गरिसकेपछि यहाँ तपाईहरु रजिस्टर चाहिँ गर्नुपर्ने छ। यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ अगाडि। र तपाईहरुले चाहिँ आफ्नो जुन मेल तपाईको फोनमा रहेको छ त्यो फोनको इमेल एड्रेस राख्नु होला है। जुन फोन तपाईले युज गरिराख्नु भएको छ त्यसमा लगइन हुनुपर्ने छ त्यो इमेल एड्रेस। जस्तै मैले यहाँ .com, यहाँ तपाईहरु चाहिँ आफ्नो इमेल एड्रेस राख्नु होला र त्यसपछि यहाँ गएर गेट भेरिफिकेसन कोड भनेर लेखेको छ नि, यसमा गएर क्लिक गर्नु होला है त। यसमा गएर क्लिक गरिसकेपछि तपाईलाई चाहिँ यसले अब तपाईले यहाँ चाहिँ यो मिलाउनु पर्ने छ। यो चाहिँ एरोमा क्लिक गर्नु होला। यसलाई लगेर यहाँ सेम उसमा चाहिँ ट्याक्क मिलाएर राखिदिनु होला। मिलाएर राखिदिसकेपछि अब यहाँ टाइमिङ देख्न सक्नुहुन्छ। टाइमर स्टार्ट भइसक्यो। तपाईको चाहिँ मेलमा यहाँबाट चाहिँ यो कोड गइसक्यो है त। त्यो चाहिँ मेलमा यसरी हेर्नुभयो भने तपाईले कोड यहाँ देख्न सक्नुहुने छैन। त्यसैले यहाँ चाहिँ 3 लाइनमा जानु होला। यहाँ गइसकेपछि तल यहाँ स्प्याम छ नि, यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि यहाँ देख्न सक्नुहुनेछ भेरिफिकेसन कोड भनेर, यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि यहाँ देख्नुहुन्छ यो भेरिफिकेसन कोड हो। यसलाई तपाईले क्लिक गरेर कपी गर्नु होला र तपाईले टाइप गरे पनि हुन्छ है त यो नम्बर। यहाँ क्लिक गरेर कपी गरिसकेपछि यहाँ चाहिँ गएर तपाईले यसलाई के गर्नुपर्छ, पेस्ट गर्नु होला है त। र यहाँ चाहिँ तपाईले आफ्नो पासवर्ड राख्नु होला है त, नबिर्सिने पासवर्ड राख्नु होला है। र चाहिँ यो मेरो रिफर कोड हो। यदि तपाईहरुले चाहिँ आफ्नो लिंक कसरी शेयर गर्ने पनि म तपाईहरुलाई बताउने छु। र चाहिँ यसरी नै तपाईले लिंक आफ्नो शेयर गर्नुभयो भने त्यो जुन व्यक्तिको बनाउँदै हुनुहुन्छ उहाँको चाहिँ यो चाहिँ क्यान्डीमा अथवा तपाईले लगइन गर्ने चाहिँ टाइममा यो तपाईको लगइन कोड अथवा चाहिँ यो रेफरेन्स कोड आउनेछ है त, इन्भाइट कोड आउनेछ। र यसरी तपाईहरुले पनि आफ्नो कोड, यो कोडलाई चाहिँ शेयर गर्न सक्नुहुन्छ। यस्तै तपाईको कोड आउनेछ, त्यो पनि तपाईहरुलाई बताउने छु। र कन्फर्म गर्नुलाई कन्फर्म गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सक्सेसफुल भइसक्यो। र अब तपाई के गर्नु होला त भन्दाखेरि चाहिँ सेभ गर्नु होला पासवर्ड। र चाहिँ यहाँ अब के गर्नु पर्यो भन्दाखेरि लगइन पेज खुल्यो। अब लगइनमा जानु होला है। अब लगइनमा गइसकेपछि यहाँ चाहिँ आफ्नो यहाँ अलरेडी सेभ भइसक्यो। मैले चाहिँ आफ्नो त्यो अघि रेजिस्टर गरेको चाहिँ इमेल र पासवर्ड राखिसकेँ। चाहिँ वेलकम टु साइन इनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ यहाँ चाहिँ यो ओपन गर्नु। यहाँ तपाईले डेली तपाईहरुले चाहिँ यो ओपन भनेर यहाँ तपाईले क्लिक गर्नुभयो भने तपाईलाई चाहिँ रिवार्ड मिल्नेछ है त। यहाँ बक्स खुल्नेछ, एक्स्ट्रा रिवार्ड तपाईले पाउन सक्नुहुनेछ। र चाहिँ रन देख्नु भएको छ नि, 24 आवरमा एकचोटी तपाईले रनमा क्लिक गर्नुभयो भने यो चाहिँ अटोमेटिक माइनिङ हुनेछ है त।
त्यही चाहिँ रनमा क्लिक गर्दा बित्तिकै तपाईँहरूले चाहिँ यहाँ इन्टु गर्नुभयो भने देख्न सक्नुहुनेछ रनमा। अब यहाँ रनमा क्लिक गर्नु है, रनमा क्लिक गर्नुभयो भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ टाइमिङ रन भइसक्यो। र अब तपाईँहरूले चाहिँ यसमा चाहिँ मैले यो अलरेडी यसबाट मैले यो आइडीबाट अलरेडी यो क्यान्डी टोकन बनाइसकेको थिएँ। त्यो कारणले गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ 85 टोकन मलाई आइसक्यो। यसको भ्यालु कति छ त भन्दाखेरि $25 छ है। तपाईँलाई फर्स्टमा यो आउँदैन, त्यसरी तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यहाँ देख्न सक्नुहुनेछ नि, यहाँ चाहिँ यो ब्लू लाइनमा यहाँ चाहिँ यो डाउनलोड एप भनेर लेखेको छ नि, यसमा क्लिक गर्नु होला। यसलाई हामीले यो चाहिँ थर्ड पार्टी एप्लिकेसन हो, तपाईँले प्ले स्टोर या चाहिँ एप स्टोरमा गएर देख्न सक्नुहुनेछ होइन। त्यसैले हामीले चाहिँ यहाँबाट गर्नुपर्ने छ। अब एज सुन एज पोसिबल चाँडै नै चाहिँ हाम्रो प्ले स्टोरमा पनि यो चाहिँ उपलब्ध हुनेछ है त एप्लिकेसन। त्यसैले यसलाई कसरी इन्स्टल गर्ने त्यो पनि हेर्नु होला। र तपाईँले यहाँ चाहिँ क्लिक गर्नु होला, क्लिक गरिसकेपछि यहाँ डाउनलोड गर्नु होला है त। र त्यसपछि तपाईँहरूलाई चाहिँ यहाँ डाउनलोड भइसक्यो, यसैलाई क्लिक गर्नु होला, ओपन गर्नु होला है। ओपन गरिसकेपछि यहाँ चाहिँ इन्स्टल हुनु जाँदैछ, अब यसलाई इन्स्टल गर्नु होला। यो थर्ड पार्टी एप्लिकेसन हो, तपाईँहरूले चाहिँ अब त्यहाँ गुगलको सेटिङमा गएर चाहिँ त्यसलाई अनलक गर्नुपर्छ, त्यो पनि विचार गर्नु होला। यहाँ पछि यस्तो आउनेछ, यसबाट डाइरेक्ट ओके नगर्नु होला है, मोर डिटेलमा क्लिक गर्नु होला। मोर डिटेलमा गएर चाहिँ इन्स्टल एनिवे गर्नु होला है त। इन्स्टल एनिवे गरिसकेपछि बल्ल मात्र यो चाहिँ एप्लिकेसन इन्स्टल हुन्छ, किनकि यो थर्ड पार्टी एप्लिकेसन हो। त्यसैले चाहिँ यो डाइरेक्ट प्ले स्टोरको एप्लिकेसन जस्तो इन्स्टल हुँदैन। त्यसैले यो चाहिँ मेथड अपनाउनु होला है त। चाहिँ केही टाइम लिन सक्छ। देख्न सक्नुहुनेछ यो एप इन्स्टल भइसक्यो। त्यसपछि डाइरेक्ट तपाईँले ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँ यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ, अलाउड गरिदिनु होला यसलाई, अलाउड गरिदिनु होला, अलाउड गरिदिनु होला। गरिसकेपछि तपाईँहरूले चाहिँ अब यहाँ लगइन गर्नुपर्छ है त। जुन तपाईँले इमेल राख्नुभएको थियो, इमेल र पासवर्ड त्यो चाहिँ यहाँ राख्नु होला। अब लगइन गर्नु होला है त। लगइन गरिसकेपछि यसलाई सेभ गर्नु होला। सेभ गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँ भनिहाल्यो ओपन गर्नुभयो भने यहाँबाट डेली 24 आवरमा जब तपाईँ माइनिङ गर्नुहुन्छ नि त्यसको त्यो टाइममा चाहिँ तपाईँहरूले ओपन पनि गर्नु होला। ओपन गर्नुभयो भने तपाईँहरूलाई चाहिँ यहाँ केही रिवार्ड मिल्नेछ, यो चाहिँ भनेको ड्रको लकी ड्रको रूपमा है। त्यसपछि यहाँ तपाईँहरूले एभ्री 24 आवरमा यहाँ देख्न सक्नुहुन्छ रनमा क्लिक गर्नु होला। यहाँ चाहिँ यस्तो आउँछ र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ रन भनेर रनमा क्लिक गर्नु होला है त। रनमा क्लिक गर्नुभयो भने अब यहाँ 0 देख्नु भएको छ नि। यसरी तपाईँहरूले चाहिँ एक्टिभ गरेर इन्स्टल गरेर तपाईँहरूले चाहिँ यहाँ 50 टोकन पाउनुहुनेछ, क्यान्डी टोकन है त। यदि यो चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले जो अब यहाँ यो तपाईँको रेट छ नि, माइनिङ रेट जम्मा कति छ भन्दाखेरि 0.4B छ होइन। तपाईँहरूको चाहिँ अब तपाईँले रिफर गर्नुभयो भने यो बढ्दै जान्छ, पोस्ट हुँदै जान्छ। र साथीहरू यहाँ देख्न सक्नुहुनेछ मेरो चाहिँ लिस्टमा 4वटा टोकन रहेको छ, 5 टोकन, त्यस्तै गरी चाहिँ bondex चाहिँ बी नेटवर्क र ओम टोकन है। ओम टोकन अलरेडी लन्च भइसक्यो, मैले जुन भने क्यान्डी पकेट त्यो पनि लन्च भइसक्यो। तपाईँहरूले चाहिँ यसलाई एक्सचेन्जमा गएर यसलाई अर्निङ गरेर टोकनहरू माइनिङ गरेर तपाईँले चाहिँ एक्सचेन्ज गरेर विथड्र पनि गर्न सक्नुहुनेछ। यसमा कुनै समस्या छैन। कसरी गर्ने त्यो भिडियो पनि म तपाईँहरूलाई लिएर आउनेछु यदि तपाईँहरूलाई चाहिँ जिज्ञासा लाग्यो भने। र अर्को रहेको छ पाई टोकन, यो एकदमै हाइपमा रहेको टोकन हो। यो चाहिँ मेन टोकन यो पाई टोकन हो। यसले पनि राम्रो बेनिफिट दिन्छ। तपाईँले $24 जान्छ भनेर भनेको छ। कोइन क्यापमा पनि जानुभयो भने यसको चाहिँ प्रिडिक्सन रहेको छ $24 है। एक पाईको $24। यदि तपाईँहरूलाई चाहिँ अब 4-5 महिनासम्म यसलाई माइनिङ गर्नुभयो भनेर चाहिँ 100-200 टोकन पनि गराउनु भयो भने चाहिँ एकदमै राम्रो चाहिँ बेनिफिट पाउन सक्नुहुन्छ। त्यस्तै गरी bondex भयो र चाहिँ बी नेटवर्क भयो, यो सबै टोकनहरू तपाईँले चाहिँ डाउनलोड गरेर इन्स्टल गर्नु होला। र रेफरल कोडहरू मैले तल दिएको छु, त्यो रेफरल कोड युज गरेर तपाईँहरूले चाहिँ यसलाई चलाउन सक्नुहुनेछ। र चाहिँ तपाईँहरूले पनि आफ्नो रेफरल कोड अरू साथीहरूलाई सेयर गरेर यसलाई चाहिँ माइनिङ रेटहरू बुस्ट गर्न सक्नुहुन्छ है त साथीहरू। र साथीहरू त्यस्तै गरी अर्को कुरा तपाईँहरूले ध्यानमा राख्नुपर्ने छ, नेपाल सरकारले यो चाहिँ क्रिप्टोकरेन्सीहरूलाई चाहिँ मान्यता दिएको छैन। र चाहिँ यो चाहिँ अब माइनिङ गर्न या किनबेच गर्नुमा चाहिँ इलिगल छ, यसलाई चाहिँ कसैले पनि नगर्नु होला भनेको छ। त्यो पनि ध्यानमा राख्नु होला। र जस्तै अब पन्जी स्क्यामहरूबाट चाहिँ अब हाइपरवर्स भयो, त्यस्तै गरी चाहिँ वान कोइन भयो, पब्जी टोकनहरू, यस्तै थुप्रै टोकनहरूबाट चाहिँ थुप्रै मानिसहरू ठगिएर करोडौँको चाहिँ नोक्सानी भएर चाहिँ एकदमै घाटामा गएको छ। त्यो पनि एकदमै तपाईँहरू सतर्क रहनु पर्नेछ। र त्यसैले म तपाईँहरूलाई के सतर्क गर्न चाहन्छु भने यो चाहिँ टोकनहरू भनेको मोबाइल माइनिङ टोकनहरू हो। यो पन्जी स्क्याम जस्तो त ठग्ने त्यस्तो हुँदैन। यो चाहिँ जेन्युन टोकनहरू र तपाईँहरूले चिन्नुपर्ने छ जेन्युन टोकन कुन हो र चाहिँ फ्रड कुन हो। र मैले के सजेस्ट गर्न चाहेँ भने तपाईँहरूलाई चाहिँ यो टोकनहरू माइनिङ गर्नु होला, अर्निङ गर्नु होला, विथड्र चाहिँ गर्नु होला। यो फ्रीमा तपाईँहरूले पाउनुहुनेछ, यसमा कुनै पनि पैसा लाग्दैन। तर यसलाई चाहिँ के गर्नु होला, हामीले खरिद पनि गर्न मिल्छ या चाहिँ किन्न पनि मिल्छ, त नकिन्नु होला है।
म सजेस्ट गर्छु चाहे कुनै पनि साथीहरूले चाहिँ यसलाई बाई नगर्नु होला। बस तपाईँले अर्निङ गरेको टोकनहरू सेल गर्न सक्नुहुनेछ र यसले मैले भनिहालेँ राम्रो बेनिफिट दिनेछ। अझ यो इलिगल पनि हो, त्यसैले चाहिँ यसलाई चाहिँ अब तपाईँहरूले आफ्नो सुझबुझले चाहिँ यो काम गर्नुपर्ने छ, या चाहिँ तपाईँहरूले माइनिङ गर्नु होला र यसलाई सेल गर्न सक्नुहुनेछ। यसमा त्यसको कुनै समस्या छैन। तर चाहिँ यो अरू छ नि, जस्तै अब हाइपर बर्ड्सहरू छ, यस्तै थुप्रै मानिसहरूले भन्छ यसमा लगानी गरे यति भनेर, त्यो थुप्रैहरू कुराहरू सुन्नुमा आउँछ बजारमा, त्यो चाहिँ नगर्नु होला। थुप्रै मान्छे डुबिरहेको छ है त।